मोदीसँगको मित्रता बढ्ने र अहिले कालापानी लिपि लिम्बियाधुरा हामीलाई फिर्ता गर्ने भए पनि हामीले जबसम्म उसले माफी माग्दैन त्यस्तो कमान्डर इन चिफलाई यहाँ रोक्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको एयरपोर्टमै ढुङ्गा बर्साउनुपर्छ। युवाहरूले सक्छन् भन्ने ठोकियो हुन्छ भन्ने मेरो चाहिँ तपाईँको माग रहेको छ। यहाँ नेपाल आउँदाखेरि तपाईँको नेपालको र चिनको इन्ट्रेस्टमा कसैले पनि घातक काम गर्छ भने त्यस्तालाई धुलोपिठो पार्छु भन्नुभएको थियो। तर त्यसको सङ्केत अहिले चाइनाबाट केही देखिएन। तर पश्चिमाहरूले चिनलाई विस्तारवादी, चिनलाई चाहिँ तपाईँको डेथ ट्र्यापमा नेपाललाई पार्न खोजेको र नेपाललाई खतम पार्न खोजेको, नेपालको चाहिँ सडक निर्माण गर्ने, नेपालको चाहिँ समग्र विकास गर्ने भन्ने, तर नेपाललाई आफ्नो चाहिँ एउटा जालोमा फसाउने किसिम। नेकपा भन्ने पार्टी अन्तर्राष्ट्रिय शक्तिले नै मिलायो। अन्तर्राष्ट्रिय शक्तिकै स्वार्थ बाजिएपछि त्यो चकनाचुर हुँदैछ। यो सरकार पनि चाहिँ सेनाले समर्थन गर्यो भने यो सरकार टिक्छ, होइन भने तपाईँ यो सरकार ढल्न सक्छ। दर्शकहरू नमस्कार। थाहा अनलाइन टिभी र थाहा टिभीमा हामी यति बेला समसामयिक राजनीतिक विषयमा बहस गर्नको निमित्त हामीसँग एकजना अतिथि निम्ति आएको छ, जो नेपाली राजनीतिको अत्यन्त गहिरो तवरले उहाँले चाहिँ विश्लेषण गर्नुहुन्छ र अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको अहिलेको समसामयिक राजनीतिमा अन्तर्राष्ट्रिय प्रभाव कस्तो छ भन्ने सन्दर्भमा बहस गर्न गइरहेको छु। र म शरद रिजाल र यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रेम कैदीजी। कैदीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अहिले जस्तो यो अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्दाखेरि जस्तो भारत र अमेरिकाको यो 2+2 बैठक जसरी इन्डियामा बस्यो नि, यो आन्तरिक मामिला रक्षा मामिला सम्बन्धी बैठक गर्ने भनेर, यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्दै र अन्तर्राष्ट्रिय तवरले हेर्दाखेरि अब यो हाम्रो एसिया जुन ऊ छ नि महादेश छ, यो पुनः चाहिँ एउटा युद्धको नगरा बन्ने स्थिति देखा परे हो या के हो यो विषय? बहुतै राम्रो प्रश्न गर्नुभयो रिजालजीले, शरद रिजालजीले, र वास्तवमा अत्यन्तै समसामयिक र युद्धको नगारा बज्ने अवस्था सिर्जना भयो। अमेरिकाले चीन र भारतको बिचमा समझदारी हुँदाहुँदै खास गरी रुसका राष्ट्रपति पुटिनले जुन प्रकारको एउटा भूमिका खेल्नुभएको थियो, जसले चीन र भारतलाई एक ठाउँमा ल्याएको थियो, तर अचानक अहिले अमेरिकनहरूले यस्तो इन्डियालाई दबाब दिए कि इन्डियनहरूलाई बाध्य पारियो र अमेरिका स्वयंले, अमेरिकाको परराष्ट्र मन्त्री जस्तो मान्छेले र रक्षा मन्त्री जस्तो मान्छेहरू आफै उपस्थित भएर उहाँहरूले एकातिर भारतसँग 3वटा अत्यन्त खतरनाक किसिमका सम्झौताहरू गर्नुभयो र दोस्रो चिनलाई चाहिँ, र अझ चिनभन्दा पनि चिनको कम्युनिस्ट पार्टीलाई चाहिँ दक्षिण पूर्व एसिया र प्रशान्त क्षेत्र अथवा हिन्द महासागर क्षेत्र दुईटै क्षेत्रमा चीन विस्तारवादी रूपमा आएको भनेर उनीहरूले गम्भीर प्रकारको चीनलाई आक्रमणकारी बनाएर र यो समग्र क्षेत्रको शान्तिको शत्रु हो चीन भनेर सोझै त्यसरी आएर अर्कोतिर इन्डियालाई चाहिँ नि, इन्डियासँग जुन प्रकारका सम्झौता गरियो त्यसमा बेका सम्झौता भन्ने एक सम्झौताले त चीन चाहिँ नि कुनै समय यो चाहिँ इन्डिया चाहिँ कुनै समय जसरी रुससँग सैनिक सन्धि गरेर दक्षिण एसियामा युद्ध उन्माद फैलाइरहेको थियो इन्दिरा गान्धीको समयमा, ठिक अहिले त्यस्तै यो चाहिँ अमेरिकाको आडमा समग्र दक्षिण एसियामा इन्डियनहरू अब युद्ध उन्माद फैलाउने खतरा उत्पन्न भयो र तपाईँले युद्धको नगारा भन्नुभएको त्यो शब्द सही हो। र उनीहरूले पहिले पनि उत्तेजनात्मक रूपमा चाहिँ तपाईँको चाहिँ नि लद्दाख क्षेत्रमा चाहिँ नि चीनमाथि हमला गर्न पुगेका थिए र उल्टो मार खाए र त्यसपछि गएर चीनसँग उनीहरूले चाहिँ माफी मागेर अब अलिकति स्थितिलाई शान्त पारेकोमा अहिले अब बिचारा इन्डियनहरूको अहिले चाहिँ नि हालत खराब छ। 17 ट्रिलियन डलर चाहिँ अहिले इन्डियालाई पश्चिमाहरूको ऋण छ। त्यसो भएको हुनाले उनीहरू ब्याज पनि तिर्न नसक्ने अवस्थामा भएको हुनाले
पश्चिमाहरूले जे भन्यो नाइ भन्न उनीहरूको स्थिति छैन। त्यसैले गर्दाखेरि उनीहरूले अहिले अमेरिकाको उक्साहटमा दक्षिण एसियामा भयानक युद्धको खेल खेल्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँको प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन्छु। जस्तो कैदी सर अहिले पछिल्लो चरणमा जस्तो भारत र अमेरिकाको जुन चाहिँ सम्बन्ध पारस्परिक सम्बन्ध अहिले अत्यन्त अहिले मजबुत भएको देखिरहेछ होइन। अनि अब विश्वको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन अहिले के यो भारत र चाहिँ अमेरिका एकातिर र चीन अर्कोतिर, चीन रुस लगायत देश अर्कोतिर भएर यो छुट्टै नयाँ समीकरण शक्ति सन्तुलनको दृष्टि नयाँ समीकरण बने हो अहिले होइन। संसारमा 3 प्रकारका शक्तिहरू देखा परे। अहिले संसारको द्वन्द्व भनेको सभ्यताको द्वन्द्व, धर्मको द्वन्द्व, विचारधाराको द्वन्द्व र हो। अहिले हिजो विचारधाराको द्वन्द्व थियो, अहिले चाहिँ तपाईँको के छ सभ्यताको द्वन्द्व भएपछि त 3टा सभ्यता देखा परे। एउटा पश्चिमाहरूको क्रिस्चियन सभ्यता, दोस्रो मुस्लिमहरूको सभ्यता होइन, तेस्रो पूर्वीय सभ्यता जसलाई चाहिँ नि चीनले प्रतिनिधित्व गर्छ। त्यसलाई कुनै न कुनै रूपमा रसियाले पनि समर्थन गरिरहेको अवस्था छ। र अहिले पश्चिमाहरूले चाहिँ नि भयानक रूपमा फ्रान्स जस्ता देशमा त तपाईँको मुसलमानहरू सबैलाई आक्रमणकारी भन्ने टाइपको आयो र पश्चिमाहरूले अमेरिकामा पनि धेरैजसो मुस्लिमहरूलाई प्रतिबन्ध लगाउने किसिमको आयो। त्यसैले गर्दा मुस्लिमहरूसँग पनि भयानकसँग युद्ध अहिले पश्चिमाहरूको त्यसरी देखा परेको छ। र उनीहरूले चाहिँ नि इन्डियालाई चाहिँ नि के गरे भन्दाखेरि अमेरिकनहरूले अब जताततैबाट हार खाइरहेको, जताततै पराजित भइरहेको अमेरिकाले अहिले चाहिँ नि के गरे त इन्डियामा जुन प्रकारको चाहिँ नि बाहिरबाट देखाउने बेला हिन्दू राष्ट्र भन्ने, भित्र क्रिस्चियन राष्ट्र हो त्यो। र त्यो गाई इन्डियामा जति कहीँ काटिँदैन। त्यसैले गर्दा उनीहरूले के गरेका छन् भने ऋणमा डुबेको इन्डियालाई बाध्य पारेर उनीहरूले आफ्नो पक्षमा लिने र इन्डियाको साथसाथै श्रीलङ्का, मालदिभ्स, नेपाल वरिपरिका सानातिना देशहरूलाई उनीहरूले बाध्य पार्ने र आफ्नो एउटा चाहिँ नि ग्रिपमा हिँडाल्ने। र हिजो चाहिँ नि नेपालले चाहिँ नि इन्डियासँग चाहिँ नि फुर्ती गरेर चीनको पक्षमा गएको छ भनेर तपाईँको चाहिँ नि मान्छेहरूले सोचिरहेका थिए। यथार्थ त्यो भएन। यथार्थ के देखियो भन्दाखेरि तपाईँको चाहिँ नि अहिले अचानक चाहिँ अमेरिकनहरूले नै यहाँनिर खेल खेलिरहेको जस्तो देखियो। खास गरी नेपालका जुन अहिलेको जुन सरकार छ त्यो सरकार चाहिँ नि बाहिर बोर्ड चाहिँ कम्युनिस्टको भए पनि भित्र चाहिँ पश्चिमाहरूको लागि काम गरिरहेको सरकार हो भन्ने देखिन आएको छ। जस्तो कैदी सर यो भारतीय अब लगत्तै यो कार्तिकमै भन्ने कुरो थियो होइन, मङ्सिरको सायद पहिलो हप्तातिर होला, यो भारतीय सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण एउटा चर्चाको विषय बनिरहेछ। अनि यसको राजनीतिक महत्त्व के छ, के अर्थ छ? ऊ नेपाल आउनको निम्ति जसरी चाहिँ नेपाल सरकारले उसलाई आमन्त्रित गरेको छ नि, यसको मुख्य कारण के हो? कारण चाहिँ नि मैले अघि भने नि अमेरिकनहरूले हिजो चाहिँ नि गएर अलिकति चाहिँ नि इन्डियाको विरुद्ध पनि नेपाललाई उक्साउने काम गरे। अहिले नेपाललाई चाहिँ फेरि 180 डिग्री घुमाएर इन्डियाको शरणमा जाने र खास गरी के छ भन्दाखेरि CIA द्वारा सञ्चालित भारतको भन्ने जासुसी संस्था छ नि, त्यो संस्थालाई उनीहरूले त्यो सामन्त गोयललाई अस्ति अचानक रातारात यहाँ केपी ओलीसँग भेटाए र त्यसपछि गएर त्यति मात्रै नभएर उनीहरूले त्यो लिपुलेख लिम्पियाधुरा क्षेत्रमा चाहिँ नि अन्तर्राष्ट्रिय सैनिक अखाडा बनाउने र चीन विरुद्ध त्यो क्षेत्रलाई प्रयोग गर्ने भन्ने कुरा पनि आइराखेको छ। त्यति मात्रै नभएर उनीहरूले के गरे भने अब नेपाललाई चाहिँ नि आफ्ना सबै मागहरू छोडेर यो उता इन्डियनहरूको क्याम्पमा जानुपर्ने, इन्डियनहरूले जे भन्छन् मान्नुपर्ने र इन्डियनहरूको चाहिँ नि सेनापतिलाई यहाँ बोलाएर चाहिँ नि जुवाई बनाएर स्वागत गर्नुपर्ने, नेपालको भूमिमाथि सडक बनाउने। अनि त्यो सडक किन बनाएको भनेर नेपालले त्यसको विरोध गर्दाखेरि त्यो नरवणे भन्ने जर्नलले तपाईँको चाहिँ नि यो चाहिँ चीनको उक्साहटमा भारत विरुद्ध काम गरिरहेछ नेपालले भनेर भनेको थियो। र त्यति बेला हाम्रा रक्षा मन्त्री तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले त्यो एकदमै आपत्तिजनक र यसले गर्दाखेरि त्यो
त्यसलाई चाहिँ नि यो युद्ध लड्ने स्थिति नेपालसँग आउने सङ्केत गरेका थिए। तर अहिले त्यो रक्षा मन्त्रीलाई एकातिर थन्क्याएर अचानक प्रधानमन्त्री चाहिँ 180 डिग्री प्रधानमन्त्रीलाई कसले घुमाइरहेको छ, के यो प्रपञ्च हो, अब यो चाहिँ नि एमसिसी पास गर्नका लागि हो कि, अब यो यस्तो प्रकारको चाहिँ नि उहाँहरूले जुन गेम प्लानहरू गर्नुभएको छ त्यो के देखिन्छ भने दक्षिण एसियामा चीन विरुद्धको जुन र अनि विभिन्न हाम्रा सभ्यता संस्कृति विरुद्धको जुन अन्तर्राष्ट्रिय चलखेल छ त्यसमा चाहिँ नेपाललाई जबरजस्ती तपाईको चाहिँ नि धकेलेर लैजाने किसिमको काम चाहिँ पश्चिमाहरूको इसारामा नेपाल सरकारले गरिरहेको सङ्केतहरू देखिएको छ। पनि सर जस्तो यो अहिले तपाईँले यहाँले इङ्गित गरे जस्तै नेपाललाई चीन विरुद्ध परिचालन गर्ने, चीन विरुद्ध चाहिँ नि मोबिलाइज गर्ने रणनीतिमा अमेरिका र यो पश्चिमाहरू जो भारतीयदेखि पश्चिमाहरूको त्यो ढङ्गको रणनीति हो भन्ने आशय हो यहाँको? चीन विरुद्ध त्यो रणनीति त खुलेर आइसक्यो नि, उनीहरूले त चीनलाई गाली गरिसके र चीनका पनि चाहिँ तपाईँको खास गरी दिल्लीमा चाहिँ चिनिया राजदूतले यो यसको भयानक किसिमले प्रतिरोध यो यति चर्को रूपमा यो चाहिँ कूटनीतिक मर्यादा नै उल्लङ्घन गरेको अमेरिकाले र अमेरिकाले चाहिँ झुट बोलिरहेको, अमेरिकाले गलत कामहरू गरिरहेको, अमेरिकाले चाहिँ समग्र मर्यादा नआएको र यो अर्काको मुलुकमा चाहिँ नि आन्तरिक मामलामा चाहिँ हस्तक्षेप गरेको भनेर चिनिया राजदूत चाहिँ दिल्लीका चिनिया राजदूतले मङ्गलबार जब त्यो मिटिङ भयो त्यहाँ गएको मङ्गलबार त्यसको लगत्तै चाहिँ तपाईँ चिनिया राजदूतले नै वक्तव्य दिएर चीन सरकारका प्रवक्ता पनि आइसके, चाइनाले यसलाई अत्यन्त स्ट्रङली लिएको छ र चीन र भारतलाई युद्धमा धकेल्ने किसिमको जुन षड्यन्त्र भइरहेको छ त्यो षड्यन्त्रको विरुद्ध चाइना पहिलोचोटि खुलेर आएको छ। हुन त चाइनाले एउटा अत्यन्तै सहनशील नीति धारण गरेको छ। चाइनाले आफ्ना वरिपरिका छरछिमेकहरूलाई यो जुन प्रकारका पश्चिमाहरूका उत्तेजनात्मक गतिविधि छन् त्यसका विरुद्ध कहिल्यै सघाएको देखिँदैन, सहयोग गरेको देखिँदैन। चाइनिजहरूको चाहिँ नि कूटनीति के हो बुझ्न सकिएको छैन। उनीहरू जहिले पनि चाहिँ पछाडि हडिराख्ने र चुपै लागिरहने अवस्थामा देखा परेका छन्। नत्र होइन भने हामी यहाँ चाहिँ नि तपाईँको त्यो अमेरिकनहरूको प्यादा भएर आइरहेको त्यो मणिमुकुन्द के अरे नरबडेलाई हामी त्यहाँ एयरपोर्टमा ढुङ्गा हान्न तयार थियौँ। तर यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका साम्राज्यवादी शक्तिहरूको बिचको चलखेलमा एउटा चाहिँ नि नेपाली चाहिँ तपाईँको चाहिँ नि जागरुक जनता चाहिँ त्यत्तिकै मार खाने जस्तो अवस्था सिर्जना भयो। त्यसैले गर्दाखेरि यो चाइनिजहरूले जसरी चीनमा शासकहरूले मात्रै निर्णय गर्छन् त्यसरी उनीहरूले चाहिँ नि नेपालका पनि शासकहरूलाई मात्रै आफ्नो कन्फिडेन्समा लिने किसिमको काम गरिरहेका छन्। यसले गर्दाखेरि के छ भने जनस्तरमा जुन प्रकारको एउटा चाहिँ नि चेतना र साम्राज्यवादलाई भेट्नमा घुँडा टेकाए जस्तो घुँडा टेकाउने जुन कामहरू हामीले गर्न सक्थ्यौँ त्यो काममा चीनको भूमिका अलि चाहिँ तपाईँको स्पष्ट नभएको हुनाले र सहयोगी प्रकारको नभएको हुनाले नेपालका जनस्तरमा कतिपय शक्तिहरूले केही पनि काम गर्न नसकिरहेको अवस्था छ अहिले। जस्तो कैदी सर यहाँले भन्न खोजेको कुरोबाट के पुष्टि हुन थाल्यो भने जस्तो नेपाल अब विविध प्रकारका चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा चाहिँ क्रीडास्थल त हुने होइन भन्ने आशंका पैदा भयो नि। अब यो चाहिँ तपाईँको यो खास गरी चाहिँ नि यो अमेरिकनहरूले यहाँ चाहिँ तपाईँको जब चाइनाले हामीलाई चाहिँ नि बिआरआई अन्तर्गत सडक बनाइदिने र नेपालको चौतर्फी विकासमा चाहिँ नि केही भूमिका खेल्ने जस्तो वातावरण भएपछि र एकातिर त्यो अर्कोतिर उनीहरूको चाहिँ नि यो खास गरी विश्वमा जगतमा जेठो सभ्यताको केन्द्र त नेपाल हो नि। त्यो हिन्दू सभ्यताको विरुद्ध क्रिस्चियनहरूले चाहिँ अनेक थरी प्रोजेक्ट बनाएका छन् र त्यो कार्यक्रम अन्तर्गत उनीहरू यहाँ खेलिरहेका छन् र उनीहरूले चाहिँ नि नेपाल, चीन, भारत, पाकिस्तान अथवा सार्क कन्ट्री प्लस चीनलाई अथवा एसियाली मुलुकहरूलाई आपसमा मिल्न नदिने जस्तो उनीहरूले के गरेका छन् भने तपाईँको भारत, अस्ट्रेलिया, अब चाहिँ तपाईँको यो जापान होइन कोरिया जस्ता मुलुकहरू मिलाएर क्वाड भन्ने संस्था बनाएका छन्। त्यो क्वाड अन्तर्गत उनीहरू चाहिँ के छ भन्दाखेरि हिजो जसरी उनीहरू रुसका विरुद्ध लड्थे अहिले त्यसरी चीनका विरुद्ध उनीहरूको सबै
यहाँ मनोमानी विरुद्धता आउन सक्ने सम्भावना भएको त चाइना मात्रै हो। त्यसैले चाइनाको विरुद्ध उनीहरूले के गरेका छन् भने विभिन्न मुलुकहरूलाई उचाल्ने, मुलुकको सेनालाई उचाल्ने, मुलुकका गुप्तचरहरूलाई उचाल्ने। हिजो पनि अमेरिकनहरूकै डिजाइनमा र भन्ने गुप्तचर एजेन्सी खडा भएको हो नि, र चीनमाथि 62को वार पनि त अमेरिकनकै डिजाइनमा गरिएको थियो। त्यसैले गर्दाखेरि तपाईँको जहिले पनि उनीहरूले के गर्छन् भने युद्ध गराउने, युद्ध गरायो भने उनीहरूका आफ्ना हतियार बेच्ने। उनीहरूले अहिले चाहिँ नि इन्डियासँग त एयरफोर्स त उनीहरूले इन्डियाको एयरफोर्स त आफूले आफ्नो कमान्डमा लिइसकेका छन्। त्यसैले गर्दाखेरि तपाईँको पश्चिमाहरू चाहिँ नि जसरी पनि यहाँ युद्ध तपाईँ युरोपमा प्रथम र दोस्रो विश्वयुद्ध युरोपमा भयो। अब अर्को युद्ध तपाईँको युद्ध कहाँ हुनु पर्थ्यो? अमेरिकामा हुन सक्थ्यो, तर उनीहरू अमेरिकामा गर्दैनन् त्यो युद्ध। युरोप र अमेरिका नगर्ने एसियामा युद्ध गर्ने उनीहरूको त्यो टार्गेट छ। अझ चीन र भारतको बिचमा गराउने। अब भारत त उनीहरूको कमारा छ, अब तपाईँको चाहिँ नि उनीहरूको ऋणमा डुबेको छ, त्यस हुनाले भारत उठ्न सक्दैन। त्यो कमारालाई प्रयोग गरेर उनीहरूले चाहिँ नि यो दक्षिण एसियामा चाहिँ नि युद्धको नगारा बजाउने तपाईँले अहिले भन्नुभयो नि, हो त्यस्तो प्रकारको अहिले चाहिँ नि स्थितिहरू उत्पन्न भएको छ। यो युद्धको नगाराको विरुद्ध शान्तिको नगारा बजाउनका लागि हामी चीनलाई समर्थन गर्न तयार छौँ, हामी रुसलाई समर्थन गर्न तयार छौँ। एसियाको सभ्यता संस्कृतिको पक्षमा हामी चाहिँ व्यापक जनसमुदायलाई उचाल्न तयार छौँ र भारतमा पनि त्यस्तो प्रकारको व्यापक एउटा चाहिँ नि उभार जनउभार छ। कोरोना नआएको अहिलेसम्म मोदी सफाया भइसक्थ्यो अमेरिकनहरूको प्यादा मोदी, तर अहिले चाहिँ नि के गरिराखेको छ भने एकातिर मोदीलाई पनि हिन्दू धर्म विरुद्ध परेशान गर्ने, मुसलमानहरूलाई र चाहिँ त्यहाँ क्रिस्चियनहरूलाई उचालेर र विभिन्न प्रकारका विरोधी राजनीतिज्ञहरूलाई उचाल्ने पनि पश्चिमाहरू नै छन्। र उनीहरूका तपाईँको शेषनागका जस्ता 1000 टाउका छन् उनीहरूका। एउटा टाउकोले क्रिस्चियनलाई उचाल्छ, एउटाले मुसलमानलाई उचाल्छ, एउटाले हिन्दूलाई उचाल्छ। साम्राज्यवादीहरूका अनेक प्रकारका तपाईँको चाहिँ नि खेलहरू छन्। त्यो खेलमा अहिले चाहिँ नि दक्षिण एसियामा चाहिँ युद्धका नगारा बज्न थालेको छ। कहिले सर अहिले जस्तो यहाँ हाम्रो नेपाल सरकार, नेपालमा जुन अहिले कम्युनिस्टको सरकार छ नि होइन, 2/3को सरकार छ, लगभग मजबुत सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। अब जुन यो अवस्था यहाँले इङ्गित गर्नु पनि जसरी चाहिँ नेपालले चाहिँ नि विविध शक्ति केन्द्रहरूले एउटा चाहिँ नि एउटा ट्रान्जिट स्थल है द्वन्द्वको ट्रान्जिट स्थलको निमित्त प्रयोग गर्न थालिरहन् भन्ने कुरो यहाँले भनिसकेपछि अब यसको निरूपणको निम्ति, यसको नियन्त्रणको निम्ति होइन, यो समस्याबाट यसको समाधानको निमित्त हाम्रो नेपाल सरकारको प्राइम मिनिस्टर प्रधानमन्त्रीहरूले के कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो? होइन, नेपालको प्रधानमन्त्री त चाहिँ तपाईँको एमसिसी ल्याउने भनेर उहाँले आफू चाहिँ पहिले अमेरिकी धुरीमा रहेको देखाइसक्नुभयो, तर उहाँका विरुद्ध नेकपाभित्र एउटा सशक्त प्रतिरोध देखा पर्यो। काङ्ग्रेस त पहिले आत्मसमर्पण गरिहाल्यो। अब तपाईँको अरू पार्टीहरू पनि जति पनि अपोजिसनमा छन् उनीहरू लाया हराएको काम गर्ने, इन्डिया र अमेरिकाले लगाएको काम गर्ने पार्टीहरू छन् यहाँ। र जति पार्टी छन् तपाईँको अहिले चाहिँ निर्वाचन आयोगमा दर्ता भएका 99% पार्टीहरू चाहिँ तपाईँको पश्चिमाहरूका र चाहिँ इन्डियनहरूका दलाल पार्टीहरू उनीहरूले खडा गरेको, उनीहरूले 12 बुँदी अन्तर्गत ल्याएको व्यवस्था हो। र यसमा चाहिँ तपाईँको के छ भने तैपनि नेकपाभित्र एउटा सशक्त प्रतिरोध त्यहाँ भयो। खास गरी यसको प्रतिरोध भयो, यो चाहिँ नि तपाईँको एमसिसीको र अमेरिकी चलखेलको विरुद्ध र भारतीय चाहिँ अतिक्रमणको विरुद्ध त्यहाँनिर सशक्त प्रतिरोध गर्ने धेरै व्यक्तित्वहरू देखा परे। र अब चाहिँ तर तिनीहरूलाई चाहिँ जसरी पनि षड्यन्त्रपूर्वक त्यहाँ दमन गर्ने र तपाईँको चाहिँ नि यहाँ यो चाहिँ नि पश्चिमाहरू र इन्डियनहरू मिल्यो भने यहाँ जे पनि गर्न सकिन्छ। चाइना भनेको आफ्नो शान्त कूटनीति गर्ने हो, यहाँ जसले जे गरे पनि हुन्छ भने जस्तो अहिलेसम्म हिसाबले चाहिँ यहाँ केही नेताहरू चलेको देखिन्छ। विशेष थोरै भएको जस्तो यहाँले अघि भर्खरै भन्नुभयो जस्तो यो एमसिसीको समर्थन गरेर नेपालले अमेरिकी किताबमा चाहिँ समाहित हुने प्रयत्न उति बेला गरिसक्यो हो? होइन, उति बेला होइन। यसमा चाहिँ कस्तो छ भन्दाखेरि एमसिसी भनेको वास्तवमा चाहिँ नि यो बिआरआईको विरुद्ध आएको हो। चीनको बिआरआईको विरुद्ध मात्रै होइन, त्यसको भित्र अरू पनि धेरै पत्र छन् त्यहाँ। र यिनीहरूले नेपालको सभ्यता संस्कृतिलाई पतन गराउन पनि यिनीहरूको चलखेल छ यहाँ।
र यी सबै कुराहरूमा यिनीहरू आएका हुन् र यिनीहरूले के गरेका छन् भने यहाँ शक्तिमा रहेका मान्छेहरूलाई यिनीहरूले आफ्नो तरिकाले परिचालन गरिरहेका छन् र यो गेममा तपाईँको प्रश्न भन्नुपर्दाखेरि के छ भन्दाखेरि अमेरिकनहरूसँग अहिले पैसा छैन। अमेरिकनहरू र इन्डियनहरू अहिले टाढ छन्। पैसा भएको मुलुक भने त चीन मात्रै हो र चीनको चाहिँ नि अमेरिकी ब्याङ्कहरूलाई पनि ठुलो ऋण छ अहिले र झन्डै तपाईँको चाहिँ नि यो ओबामाको समयमा त चीनले एकैचोटि एकमुष्ट 20 करोड डलर चाहिँ तपाईँको उनीहरूलाई सापटी पनि दिएको थियो। उनीहरूको इकोनोमी धराशायी हुने जस्तो अवस्था सिर्जना हुँदा र इकोनोमीमा चीनसँग धेरै नै एउटा चाहिँ नि तपाईँको आर्थिक अवस्था मजबुत भएको राष्ट्र भएको हुनाले चीनले चाहिँ नि तपाईँको धेरै कुछ भूमिका खेल्न सक्थ्यो। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ नि चाइनिजहरू चाहिँ नि अलिकति सानोतिनो मित्र राष्ट्रहरूसँग आफू इन्भल्भ नहुने हुनाले यहाँ पश्चिमाहरू त इन्भल्भ हुन्छन्। जहाँ पनि चाहिँ तपाईँको सहयोग दिने भन्यो कसको पैसा हो त त्यो पल सिङ्गर भन्ने व्यक्तिको पैसा हो। त्यो चाहिँ एमसिसी भन्ने त्यो व्यक्तिको पैसा ल्याउने, त्यो व्यक्तिले चाहिँ ब्याङ्कहरू मोबिलाइज गर्ने, नेपाललाई ती ब्याङ्कमा धरोटी राख्ने, त्यस्तो प्रकारको नेपाललाई धसाउने प्लान अन्तर्गत त्यो कुनै आर्थिक सहयोग नेपालको नाममा सहयोग भन्ने मात्रै हो। त्यो एउटा सर्टेन नेपालको एरिया चाहिँ उनीहरूले टोटल आफ्नो कन्ट्रोलमा लिने हो र नेपालको इकोनोमीलाई चाहिँ तपाईँको एन्टी चाइनिज कित्तामा लैजाने हो। एमसिसीको मुख्य उद्देश्य भने एन्टी चाइनिज कित्तामा लैजाने उद्देश्यले आयो र त्यसो भएको हुनाले यो नेपालको राष्ट्रिय सार्वभौमसत्तालाई धक्का दिने, नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व, नेपालको चाहिँ एउटा स्वतन्त्र कूटनैतिक व्यक्तित्वलाई ड्यामेज गर्ने भएको हुनाले यसको विरोध हुनुपर्ने थियो चौतर्फी। तर यहाँ धेरै जसो राजनीतिक दलहरू चाहिँ दलाल देखिए। अमेरिकनको अगाडि बोल्दै नबोल्ने एउटा पुरै उनीहरू लाटेकोसेरो भइहाले। यसमा चाहिँ तपाईँको के थियो, कम्युनिस्ट पार्टीभित्र प्रतिरोध भयो, जनस्तरका कतिपय अभियन्ताहरूबाट प्रतिरोध भयो र ती अभियन्ताहरू पनि अगाडि ल्याउनका लागि अन्तर्राष्ट्रिय शक्तिसँग लड्दाखेरि त अन्तर्राष्ट्रिय स्तरकै तपाईँको ब्याकिङ पनि चाहिन्छ नि। अनि त्यसै त इजरायलको विरुद्ध चाहिँ तपाईँको प्यालेस्टाइन खडा भएको होइन नि। त्यो त माओ सेतुङले यासर अराफतलाई ल्याएर व्यक्तिगत रूपमा अगाडि खडा गरेर सेना खडा गरिदिएर अनि त्यहाँ इजरायलको मनोमानी र यो बन्द भएको हो नि तपाईँको चाहिँ नि पश्चिम एसियामा हो। त्यो समग्र हुनुको कारण के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू इन्भल्भ भएको गेममा अन्तर्राष्ट्रिय शक्तिकै एउटा चाहिँ तपाईँको समर्थन, सहयोग, लबिङ चाहिन्छ। अब यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि चाइनिजहरूको भूमिका पनि अलिकति उनीहरू तपाईँको अलिकति चाहिँ कतिपय कुराहरूमा उनीहरू अलि टाढा बस्ने। तैपनि चीनका महामहिम राष्ट्रपतिले त यहाँ नेपाल आउँदाखेरि तपाईँको नेपालको र चीनको इन्ट्रेस्टमा कसैले पनि घातक काम गर्छ भने त्यस्तालाई धुलोपिठो पार्छु भन्नुभएको थियो। तर त्यसको सङ्केत अहिले चाइनाबाट केही देखिएन। तर पश्चिमाहरूले चीनलाई विस्तारवादी, चीनलाई चाहिँ तपाईँको चाहिँ डेथ ट्र्यापमा नेपाललाई पार्न खोजेको र नेपाललाई खतम पार्न खोजेको, नेपालको चाहिँ सडक निर्माण गर्ने, नेपालको चाहिँ त समग्र विकास गर्ने भन्ने, तर नेपाललाई आफ्नो चाहिँ नि एउटा जालोमा फसाउने किसिमको काम चीनले गर्दैछ भनिरहेका र अहिले चाइनिजहरूबाट चाहिँ पछिल्लो समयमा अब जस्तो तपाईँको यहीँ केरुङमा कतिपय नेपाली सामानहरू त्यहाँ फलफुलहरू त करोडौँको सड्यो। चाइनिजहरूले अहिले चाहिँ तपाईँको कोरोनाको बहानामा नेपालीहरूलाई त्यहाँ कोअपरेट नगरेको, नेपालीहरूलाई त्यहाँ प्रवेश गर्न नदिएको, अलि त्यहाँ नकारात्मक किसिमका काम कारबाही पनि भइरहेको भन्ने कुराहरू आइरहेको छ। र यही बिचमा चाहिँ नि तपाईँको इन्डो अमेरिकन लबीको एउटा चाहिँ नि मिडिया, त्यसबाट परिचालित मिडियाले चाहिँ नेपाल र चीनको बोर्डरको इस्यु पनि उठाइरहेको छ। यो सीमा अतिक्रमणको कुरा उठाएर त्यसलाई खुब हाइलाइट गर्ने, त्यसलाई चाहिँ नि कोही नेता पठाएर हुन्छ कि कोही व्यक्ति पठाएर हुन्छ कि कर्मचारी पठाएर हुन्छ कि नेपाल सरकारले अनुमति नदिएर कर्मचारीको टोली त्यहाँ सीमा गएर रिपोर्ट आफै बनाउने किसिमको वातावरण पनि देखा पर्यो। यसले गर्दाखेरि
रले र सिआइएले कुन लेभलमा खेलिरहेको छ भन्ने त प्रश्न देखियो नि। त त्यसको विरुद्ध अब अलिकति चाहिँ सशक्त रूपमा केही काम गरौँ भने खोइ त्यसको लागि चाहिँ चाइनिजहरूको कुनै चाहिँ सक्रियता तदारुकता अथवा मिडियामा केही त्यस्तो काम गरेको चाइनिजहरूले चाहिँ कुनै सपोर्ट गरेको केही देखिँदैन। चाइनिजहरूले हामीलाई भनेपछि जस्तो यहाँले यहाँको सारमा के भयो के भन्नुभयो भन्दाखेरि जसरी यो नेपालले एमसिसी समर्थन गरिसके पश्चात अमेरिकन कितामा नेपाल गयो, नेपालको केही यहाँको लिडरसिप मुख्य नेतृत्व रहिरहेको राज्य सञ्चालक गए, तत्पश्चात नेपाल चीन अब चाहिँ आम्ने सामनेको स्थितिमा गए अथवा नेपाल चीनको सम्बन्ध त्यो ढङ्गको तिक्ततापूर्ण अवस्थामा गयो भन्न खोज्नुभयो यहाँले? होइन, तिक्ततापूर्ण अवस्थामा त छैन। किन भन्दाखेरि चाइनिजहरूले त अब चाहिँ तिक्त बनाउँदैनन् नि। उनीहरू त न मिठो बनाउँछन् न तितो बनाउँछन्। उनीहरू त एकदम टाढा छन्, डिस्टेन्समा छन्। उनीहरूले चाहिँ नि यसमा कुनै प्रकारको हस्तक्षेप पनि गर्दैनन्। उनीहरू अलिकति चाहिँ असम्पृक्त भएर बसिया जस्तो देखा पऱ्यो क्या। हजुर, सम्पृक्त भएन। हजुर, अब कसले चाहिँ नि तपाईँको चाहिँ नि पश्चिमाहरूको षड्यन्त्रको भण्डाफोर गरेर यहाँ कोही सहिदै भइहाल्यो पनि चाइनिजहरूले एउटा फुल नचढाउलान् जस्तो अवस्था छ क्या। उसको मौन अनि उसलाई चाहिँ विस्तारवादी भनेर यहाँ चाहिँ नि बवन्डर मचाइएको छ। सारा चाहिँ तपाईँको चाहिँ नि पश्चिमाहरूको चाहिँ लगानीमा सारा तपाईँको मिडियादेखि लिएर एनजिओहरूदेखि लिएर दुनियाँ पार्टीहरू त्यसरी फुइकेर हिँडेका छन्। तर त्यस्तै पार्टीलाई फेरि उनीहरू चाइनिजहरू चाहिँ नि एकदम भलाद्मी भएर उनीहरूलाई चाहिँ सहयोग गर्ने, तर जो साम्राज्यवाद विरोधी शक्तिहरूलाई चाहिँ अलि कन्सोलिडेट गर्ने जुन माओसेतुङको समयमा स्टालिनको समयमा तपाईँको जुन हुन्थ्यो नि, होइन, त्यो तपाईँको त्यस्तो प्रकारको चाहिँ नि कुनै गतिविधि जस्तो यो कहिले सर यो जस्तो कृष्णबहादुर महराले एउटा काण्ड पर्नुभन्दा केही समय पश्चात चीनको महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनुभयो होइन। अब कतिपय मान्छे मिडियामा एक ढङ्गको प्रचार के थियो भन्दाखेरि कृष्णबहादुर महरा भनेको चाइनाले लबीको मान्छे हो भन्ने पनि थियो। त्यो महरा सी जिनपिङ नेपाल आउनु पूर्व नै महरालाई एउटा चाहिँ काण्डमा फसाएर जसरी चाहिँ एउटा भित्र चाहिँ कैद गरियो नि, त्यो र सी जिनपिङ नेपाल आउनु बिचको कुनै सम्बन्ध थियो? महरा साँच्चीकै चाहिँ चाइना लबीको मान्छे हो भन्नको निमित्त चाहिँ त्यो एउटा प्रोपगान्डा गराइया थियो या साँच्चीकै महरा चीनसँग निकटस्थ व्यक्ति हुन्? होइन, त्यो त मलाई केही थाहा भएन, व्यक्तिको कुरा गर्ने कुरो पनि आएन। हजुर, तर तपाईँको एउटा कुरा के हो भन्दाखेरि यो चाहिँ नि नेपालको संसदमा हजुर, त्यो एमसिसी सम्बन्धी जुन रोकिरहेका थिए जुन फाइल छ नि, हजुर, त्यसमा चाहिँ नि दुइटै अध्यक्षको सहमति भयो भने मात्रै अगाडि बढाउने र नेकपाको सहमति भयो भने अगाडि बढाउने भनेर त अहिलेको सभा राखेका छन् र अहिलेको सभामुखले अदालतबाट ज्यान मुद्दा छ त्यसको पाठो लगाएर तलाउनलाई यहाँ चाहिँ नि षड्यन्त्र भइराखेको छ भन्ने कुरा पनि बाहिर आइराखेको छ अग्निसापटको सन्दर्भमा। होइन, त्यस्तो सबलाई थाहा छ नि। ल म अलि अर्को अलिक फरक विषयमा गएँ। जस्तो यो यहाँले कुनै दिन भन्नुभएको थियो यो एमसिसी खारेज हुनको निमित्त डोनाल्ड ट्रम्प नेतृत्वमा नरहिसके पश्चात एमसिसी खारेज हुने सम्भावना छ भन्ने तवरको कुरा आएको थियो नि। अब के छ यो डोनाल्ड ट्रम्प पुनः नेतृत्वमा आउने सम्भावना छ या चाहिँ नि डोनाल्ड ट्रम्प पुनः नेतृत्वमा आएन भने एमसिसी नेपालबाट के खारेज हुन्छ? अमेरिकामा अहिले कस्तो देखिएको छ भने मेरा व्यक्तिगत साथीहरू पनि 99% विद्वानहरू जो सशक्त रूपमा एउटा अमेरिकालाई चाहिँ नि फासिजमबाट मुक्त गराउने, युद्ध अपराधबाट मुक्त गराउने र कुनै पनि हस्तक्षेपबाट मुक्त गराउने किसिमको एउटा जुन व्यक्तित्व त्यस्ता व्यक्तित्वहरू छन् नि, ती सारा व्यक्तित्वहरूले अहिले चाहिँ नि जो बाइडेनलाई समर्थन गरेका छन् र अमेरिकी जनताले विवेकपूर्ण तरिकाले निर्णय दिए, निर्वाचनमा कुनै धाँधली भएन, कुनै त्यस्तो चलखेल भएन भने तपाईँको चाहिँ नि ट्रम्पको हार्ने सम्भावना अहिले बढेर गएको छ। यदि ट्रम्प हारे भने मेरो भनाइ के हो भन्दाखेरि उनको पार्टनरसिपमा आएको जुन पल सिङ्गरको निजी योजना छ नि, यो एमसिसी भन्ने हो, त्यो योजना चाहिँ तपाईँको पल सिङ्गरको पहिले पार्टनर थिए तपाईँको जर्ज डब्लु बुश, पछि पूर्व राष्ट्रपति, पछि अहिले चाहिँ ट्रम्प उनको पार्टनर भए। त्यसो भएको हुनाले
अब हुन त मान्छेले के भन्छन् भने जो बाइडेन पनि इल्युमिनाटीहरूकै मान्छे हुन् भनेर भन्छन्। यदि चाहिँ नि बर्नी स्यान्डर्स जस्तो उम्मेदवार भएको भए अहिले चाहिँ नि वास्तवमा चाहिँ अमेरिकामा एउटा जनपक्षीय परिवर्तन हुन्थ्यो भन्ने खालको मान्छेको चाहिँ धारणा छ। र खास गरी के हो भन्दाखेरि यो अमेरिकी जनताको अमेरिकाको यो प्रोजेक्ट होइन। मलाई अमेरिकी साथीहरूले मेरी तपाईँको डेटसनदेखि लिएर यो चाहिँ नि तपाईँको त्यहाँका अमेरिकाका कयौँ पत्रकारहरू वाइने मेडसन जस्ता कतिपयले मलाई भनेका छन् तपाईँको यो चाहिँ नि एमसिसी भनेको कुनै अमेरिकी जनताको अमेरिकी ट्रेजरीको प्रोजेक्ट होइन, यो अमेरिकी इल्युमिनाटीहरूको षड्यन्त्रकारी प्रोजेक्ट हो जसले नेपाल र अमेरिकाको सम्बन्धलाई चाहिँ ड्यामेज गरिरहेको छ र त्यसलाई तपाईँले विरोध गर्नुभएकोमा तपाईँ असली अमेरिकी मित्र हो भनेर मलाई भनिरहेका छन्। र त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दा अहिले मैले भनेको के हो भन्दाखेरि यदि ट्रम्पले हार्यो भने वाइडेनले चाहिँ नि त्यसलाई समर्थन गर्न सक्छन् जस्तो मलाई लाग्दैन। भने ट्रम्पले हारे भने वाइडन जुन अर्को उम्मेदवार छन् नि ट्रम्पसँग प्रतिस्पर्धी उनी चाहिँ नि वाइडन नेतृत्वमा आयो भने अमेरिकाको चाहिँ राष्ट्रपति बन्यो भने यो एमसिसी खारेज हुने सम्भावना छ, प्रबल सम्भावना छ। त्यसैले गर्दाखेरि तपाईँको यो अहिलेसम्म नेपालको संसदमा पनि नत्र केपी शर्मा ओलीले कुनै दिन संसद बोलाएर ल यसलाई पास गरिदेऊ भन्यो भने काङ्ग्रेस अरू भएभरका ती सबै पश्चिमाहरूको जुठो कुरो खाएका पार्टी त सबै त्यसैमा राल गाडेर बसिरहेछन् नि, अलिकति अरू झर्छ कि भनेर। त त्यस्ता दलालहरूले भरिएको छ अहिलेसम्म संसद। नेपाली जनता र नेपाल राष्ट्रको नेपालको सार्वभौम सत्ताको पक्षमा छैन। तर यसलाई अड्काउने काम चाहिँ के गरेका छन् भने नेकपाभित्रका केही राम्रा व्यक्तित्व भएका जस्तो लीलामणि पोखरेल जस्ता जसको इतिहास पनि धेरै उज्यालो छ त्यस्ता व्यक्तिहरू, देव गुरुङ जस्ता तपाईँको चाहिँ जो विद्यार्थी कालदेखि चाहिँ लामो सङ्घर्ष गरेर आएका छन्। अब तपाईँको अर्को चाहिँ नि भीम रावल जस्ता ती कतिपय चाहिँ नि उज्याला व्यक्तित्वहरू चाहिँ अहिले चाहिँ तपाईँको अँध्यारोको विरुद्ध खडा छन् र तिनीहरू मात्रै नभएर हामीहरू जनस्तरबाट यो विषयलाई उठाइरहेका छौँ। 20 जस्तो यहाँले भन्नुभयो जस्तो यो एकातिर नेकपाको सरकार केपी ओली नेतृत्वको सरकार, अर्कोतिर साना 21 दलीय मोर्चा पनि बनेको छ नि सरकारको विरुद्धमा। तेस्रो जनआन्दोलनको हामी सिर्जना गर्छौँ, घोषणा गर्छौँ भनेर लागिराख्नु भएको छ जुन 21 दलीय मोर्चा, जसमा यो वैद्यजीवको नेकपा माओवादीदेखि लिएर अन्य घटकहरू छन्, सानातिना मालेदेखि। त्यसमा सशक्त रूपमा नेत्रविक्रम चन्द र मोहन वैद्य एक ठाउँमा आइदिए भने त एउटा रडाको त मचिन्छ। तर मैले के देखेँ भन्दाखेरि त्यो दलीय मोर्चाहरूको जुन रत्नपार के अरे उसमा बहरमहलमा उनीहरूले विरोध प्रदर्शन गर्दाखेरि 50-60 जना मान्छे मात्रै देखेँ मैले त्यहाँ। भने 21 दलीय मोर्चाका त कमसेकम पदाधिकारी मात्रै आयो भने 5-7 सय त हुनुपर्ने। त्यसैले त्यो अलिक दयनीय अवस्था किन हो कुनै बुझ्न सकिनँ मैले। ती साथीहरूसँग मेरो कुनै छलफल पनि भएको छैन। तिनीहरूभन्दा त म एक्लै गएँ भने मैले रत्नपार्कमा तपाईँले सुटिङ गर्न आउनुभयो नि, तपाईँले लाइभ पनि प्रसारण गर्नुभयो। त्यहाँ चाहिँ तपाईँको कति सशक्त रूपमा कमसेकम केही नभए पनि 1500-2000 मान्छे त मैले जहिले रत्नपार्कमा बोल्दाखेरि आउँछन् नि। भनेर त्यो बहरमहलमा मान्छेको ताल देखेर मैले चाहिँ नि अलिक के हो मैले बुझ्न सकेको छैन। र वास्तवमा चाहिँ के हो भन्दाखेरि गिरिजा प्रसाद कोइराला, तपाईँको मनमोहन अधिकारी, यी भएभरका चाहिँ तपाईँको कम्युनिस्ट र काङ्ग्रेसहरू रत्नपार्कमा ज्ञानेन्द्र शाहको विरुद्ध बोल्थे। 200 जना पनि हुँदैन थिए। र तिनीहरूको त्यो सारा पार्टीहरूको संसदीय दलहरूको संयुक्त मोर्चा भन्थे। 200 जना पनि मान्छे आउँदैन थिए। र उनीहरूका कार्यकर्तालाई मैले सोध्थेँ तिमीहरू किन नगएको भनेपछि पद दिने बेला खाने बेला छोरी बुहारीलाई दिने, हामी किन जाने भन्थे। तर अचानक उनीहरूलाई चाहिँ नि अब सिआइएको पहल कदमीमा अब पहिले वीरेन्द्रको वंश विनाश गर्ने शक्तिले दिल्लीमा 12 बुद्धि गरायो र त्यसपछि त तपाईँको मान्छे त कहाँबाट त्यो भुभु सैनिकहरूको ओहिरो लाग्यो यहाँ त। अनि भित्र पनि उनीहरूकै मान्छे, बाहिर पनि उनीहरूकै मान्छे। तपाईँको चाहिँ नि संयुक्त कमान्डमा प्रतिरोध गर्ने भनेको छ सरकारको तर्फबाट। त्यहाँ त एक्लै गोली चलाइदियो एउटा तपाईँको पछि आइजिपी भएको मान्छेले। त्यस्तो रहस्यमय तरिकाले त्यहाँ चाहिँ आन्दोलन चर्काउने, तपाईँको यताबाट पनि त्यस्तै उताबाट पनि त्यस्तै दोहोरो भूमिका खेल्ने र चाहिँ तपाईँको त्यहाँ चाहिँ ख्यालमै एउटा चाहिँ आन्दोलन सिर्जना गरेर
यहाँ चाहिँ सत्ता परिवर्तन गरिदिए र यो चाहिँ कसैले मैले गरे आउँ भन्ने, कसैले उसले गरे आऊ भन्ने, कसैले केले गरे आऊ भन्ने। तर भन्न जसले भने पनि पश्चिमा साम्राज्यवादी शक्तिहरूकै षड्यन्त्रबाट यहाँ तथाकथित परिवर्तनका खेलहरू भएका छन्। तर त्यसलाई प्रतिरोध गर्नलाई अन्तर्राष्ट्रिय स्तरका नेपाली जनताका मित्रहरूले पनि अलिकति त्यस्तो प्रकारको सपोर्ट गर्ने हुन् भने यहाँ साम्राज्यवादीहरूको चिहान खन्न सक्ने दम भएका नेपाली युवाहरू छन्। र चाहिँ तपाईँको चाहिँ नि भियतनामको प्रतिरोध गर्न लिन्डन बी जोन्सनले भियतनाममा हामी युद्ध हार्दैछौँ, गोर्खाली सेना दिनु पऱ्यो भनेको थियो। अहिले चाहिँ नि सद्दाम हुसेनलाई हराउँदा पनि अङ्ग्रेजहरूले गोर्खा राइफल्सका जवानहरूलाई तपाईँको चाहिँ नि त्यो इराकमा प्रयोग गरेका थिए। अहिले जहाँ पनि युद्ध भइराखेको छ, यदि चाहिँ तपाईँको जस्तो अफगानिस्तानमै अफगान चाहिँ नि गुरिल्लाहरूलाई चाहिँ हराउनका लागि सबभन्दा बढी त्यहाँ चाहिँ नि गोर्खा राइफल्सका जवानहरू प्रयोग भएका छन्। र यस्तो नेपालको अनुमति बिना नेपालीहरूलाई प्रयोग गर्ने कामहरू साम्राज्यवादीहरूले गरेका छन्। र नेपालीहरूलाई आफ्नो भूमि रक्षाको लागि खडा हुनका लागि कोही मित्र शक्तिले हामीलाई सहयोग नगरेको अवस्था अहिलेसम्म छ। हामी आफ्नै दममा लडिरहेका छौँ र मलाई त जहिले पनि बानी छ आफ्नै दममा लड्ने। कोही कसैले हामीलाई सहयोग गर्नु पर्दैन। साम्राज्यवादको अगाडि एक्लै भएसम्म विषयान्तरमा अलिकति म विषयमा गएँ। जस्तो यो यहाँले भने जस्तै नेपालको यो भद्रकोल जुन अस्थिरता छ, एकातिर एउटा कम्युनिस्ट सरकार छ, त्यहीँभित्र पनि भद्रकोल छ होइन, एकदम चाहिँ विभाजनको सङ्घार सन्निकट पुग्यो कि भन्ने आवाज हुन्छ हामीलाई होइन बाहिरबाट हेर्दाखेरि। अब अहिले भर्खरै तपाईँको नयाँ मन्त्रीमण्डल गठन गरिसकेपछि केपी ओली र प्रचण्ड बिचको तीव्र विवाद छ। अझ यो पर्सामा जुन 84 हत्याकाण्ड भयो नि पार्टीको आन्तरिक चाहिँ भिडन्तमा 84को त्यहाँको चाहिँ एकजना पूर्व माओवादी समूहको नेताको चाहिँ निधन भइसकेपछि अझ आन्तरिक द्वन्द्व झन् चर्किँदै गएको छ होइन। अब यो आन्तरिक द्वन्द्व जुन नेकपाको यो आन्तरिक द्वन्द्व छ केपी प्रचण्ड समूहको, यो आन्तरिक द्वन्द्वको व्यवस्थापन कहाँ गएर होला कि यो विभाजनमै गएर टुङ्गिएला या पुनः चाहिँ व्यवस्थित तपाईँले पुनः एकीकृत भएर यिनीहरू फेरि अगाडि बढ्लान्? अब हुँदैन। अब उनीहरूको यो द्वन्द्व भनेको लोकल होइन, लडाइँ त चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रभाव लडाइँ चाहिँ तपाईँको वीरगन्जमा भयो, पर्सामा भयो। पर्साको वीरगन्ज अब त्यहाँ मुकेश चौरसिया के भन्ने मान्छे चाहिँ त्यहाँ गोली ठोकेर उनलाई के अरे पिटी मारे। त्यो मारेको वास्तवमा को हो भन्दाखेरि प्रचण्डको मान्छे हो, माओवादीको। त्यो मुकेश चौरसिया हो। त्यसलाई किन मारे त भन्दाखेरि तिनीहरू चाइनाको पक्षधर परे र यो तपाईँको चाहिँ नि र सिआइएको डिजाइनमा त्यहाँ मारियो मान्छे। खेल लोकल छैन, अन्तर्राष्ट्रियकरण छ। नेपालको सानोतिनो घटनामा पनि तपाईँ को कतापट्टिको को कसका लागि काम गर्छ भन्ने कुरो यो आन्तरिक द्वन्द्व छ नि नेकपाको, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रद्वारा सञ्चालित हो यहाँको मतलब। सञ्चालित हो। जस्तो केपी पश्चिमाहरूबाट होइन, 12 बुधेपछि उनीहरू लोकल रहँदै रहेनन्। उनीहरू चाहिँ नि तपाईँको सबै एकातिर दिल्लीबाटै परिचालित हुन्। तर त्यसमा दिल्लीसँग के कुरा नमिलेर प्रचण्डले अलिकति अडान फरक देखाए। तपाईँको चाहिँ नि त्यसभित्र पार्टीमा धेरै जसो अडान देखाउन सक्ने नेताहरू जो छन् नि, उनीहरू चाहिँ तपाईँको जस्तो अब पार्टीभित्र एमालेभित्र पनि त्यस्ता नेताहरू छन्। जस्तो माधवजीले फरक अडान देखाए, तपाईँ झलनाथजीले फरक अडान देखाए, तपाईँ भीमरावलहरूदेखि देवगुरुङहरूदेखि लिएर इभन अहिलेको गृहमन्त्रीले पनि एमसिसीको बारेमा फरक अडान लिएका छन् भन्ने आएको छ खबर। र यसले गर्दाखेरि तपाईँले के बुझ्न सक्नुहुन्छ भने नेकपा भन्ने पार्टी अन्तर्राष्ट्रिय शक्तिले नै मिलायो। अन्तर्राष्ट्रिय शक्तिकै स्वार्थ बाजिएपछि त्यो चकनाचुर हुँदैछ। यो सरकार पनि चाहिँ सेनाले समर्थन गर्यो भने यो सरकार टिक्छ, होइन भने तपाईँ यो सरकार ढल्न सक्छ। भनेपछि केपी ओली नेतृत्वको जुन सरकार छ यो सरकार ढल्ने र नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा छ यो पनि विसर्जनतिर जान थाल्यो भन्ने यहाँको बुझाइ होइन। विसर्जनतिर त जाँदैन। अब पश्चिमाहरूले चाहिँ एउटा तपाईँको उनीहरूको इच्छा अनुसारको एउटा जेमा उनीहरूको जहिले पनि जे लाया हराएको गर्ने खालको कठपुतली सरकार एउटा उनीहरूले बनाउँछन्।
अस्थायी किसिमको कठपुतली सरकार। भनेपछि यो केपी ओली सरकार चाहिँ अब निकट समयमै यहाँको दृष्टिकोण अनुसार यहाँको विश्लेषण अनुसार मेरो विश्लेषण किन चाहियो तपाईँको नेकपाकै नेता माधव नेपालले दसैँपछि ढल्छ भन्नुभयो, यो सरकार ढल्छ भनिसकेपछि कुरा भएर म त न त्यो पार्टीभित्र छु न वैकल्पिक सरकारको कुनै नै। दसैँपछि उहाँले ढल्छ त भन्नुभयो होइन, ढल्छ भनिसकेपछि भविष्य के हुन्छ नेकपाको? जस्तो त्यहाँभित्र केपी ओली इतरका चाहिँ अन्य जुन छन् नि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यिनीहरूले चाहिँ यो केपी ओली र को विरुद्धमा चाहिँ आवाज बुलन्द गरिराख्ने, केपी ओली छोड्न नचाहने होइन। अनि आन्तरिक द्वन्द्व त एकदम सतहमा आइरहेको छ नि उनीहरूको होइन। यो आन्तरिक द्वन्द्वले कि त अब केपीले सत्ता अवतरण गर्नु पऱ्यो भने अनि पार्टी यथावतै रहिराख्ला त भन्ने मेरो जिज्ञासा। होइन, पार्टी त यथावत रहँदा पनि रहँदैन र यो चाहिँ तपाईँको छत्ताछुल्लो भएर जान्छ, यो भत्ताभङ्ग भएर जान्छ। यो पार्टी चाहिँ कुनै हालतमा पनि मिलेर जाने कुरो भएन। केपी ओलीले चाहेर पनि मिल्दैन, यो चाहिँ तपाईँ प्रचण्डले चाहेर पनि मिल्दैन, माधव नेपालले चाहेर पनि मिल्दैन। यो किन भन्दाखेरि ती नेताहरूका पनि जरा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय केन्द्रसम्म जोडिएका छन्। त्यसैले अन्तर्राष्ट्रिय केन्द्रले त्यो जरा हल्लायो भने होइन तपाईँको पहरा भत्किने जस्तो हुन्छ नि होइन। एउटा लहरा हल्लाउँदाखेरि पहरा खस्ने भने जस्तो यहाँ चाहिँ तपाईँको त्यस्तो खेलहरू अहिले स्थिति आएको छ र चाहिँ तपाईँको शक्तिहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरू यसरी आम्ने सामने आइरहेछन्। तपाईँले दक्षिण एसिया युद्धका नगरा भनिसक्नुभयो, त्यसको असर हाम्रो नेपालमा परेको अरू केही होइन। जस्तो भनेपछि बाबुरामजीलाई, अब बाबुरामजीको सन्धानमा कुरा, बाबुरामजी पनि अहिले एउटा चाहिँ पार्टीको तेस्रो पार्टीको अध्यक्ष भइसक्नु भएको छ होइन, सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ जनता समाजवादी पार्टीको। उहाँलाई एउटा चाहिँ नेपाली राजनीतिमा के आरोप लगाइन्थ्यो भन्दाखेरि उहाँ चाहिँ भारत निकट मान्छे भन्ने प्रकारको आरोप लगाइन्थ्यो। अब के छ त बाबुरामजीलाई पुनः चाहिँ भारतले उहाँलाई चाहिँ नि समर्थन गरेर उहाँले फेरि सत्ताको चाहिँ एउटा चाहिँ मियोमा ल्याउन सक्ने सम्भावना छ, के छ? खोइ मलाई त्यसबारे केही थाहा पनि छैन, त्यो बाबुरामजीलाई नै सोध्नुहोस् न यो कुरा। अनि तपाईँको डाइरेक्ट भेटघाट भइहाल्छ, तपाईँले यो कुराबारे बाबुरामलाई सोध्नुहोस्, यो विषयबारे मलाई नसोध्नु। अनि आउने अब को आउँछ? जस्तो यो सत्ता पनि नरहने, यो सरकार पनि नरहने, यहाँले भने जस्तै पार्टी पनि नरहने स्थिति पैदा भयो भनेपछि अब नेपालमा चाहिँ नि अब नेपालमा कुन शासक वर्ग सत्तामा आउँछ त? कि या राजा आउँछ या अन्य कुनै शक्ति आउँछ? सुन्नुहोस्, अहिले चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले सेना मार्फत जबरजस्ती ल्याएर आयो भने उनीहरूले केपी ओलीलाई टिकाउन पनि सक्छन्, बाबुरामलाई ल्याएर आउन सक्छन्, ज्ञानेन्द्र शाहले ल्याएर आउन सक्छन् र तपाईँको त्यस्ता मान्छेहरू जो उनीहरूका लागि काम गर्छन्, पश्चिमा शक्तिहरूका लागि त्यस्ता मान्छे ल्याउन सक्छन्। तर म चाहिँ त्यस्ताको पक्षमा छैन। नेपाल राष्ट्रको भलाइका लागि नागरिक सरकार बन्नुपर्छ र नेपाली नागरिकलाई नेपालका मित्र शक्तिहरूले साथ दिनुपर्छ र त्यस्तो नागरिक सरकारले अहिले भइरहेका भ्रष्टाचारदेखि लिएर जासुसीदेखि लिएर आत्मसमर्पणका कुराहरूमा छानबिन हुनुपर्छ र अपराधीहरू सब जेल जानुपर्छ र त्यसपछि गएर नेपालले आफ्नो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिमा दृढ रहनुपर्छ। एमसिसी जस्ता कुनै प्रकारले नेपालको उन्नति प्रगति भन्दा पनि नेपालको चाहिँ राष्ट्रिय अस्तित्वलाई तहस नहस पार्ने कुनै प्रकारका चाहिँ प्रोग्रामहरू नेपालले एक्सेप्ट गर्नु हुँदैन। भनेपछि कहिले चाहिँ नेपालमा राजा आउने सम्भावना छैन, यसको मतलब राजाको खण्डमा आउने सम्भावनाबारे म त्यसमा जानकार छैन, किन राजाको स्थिति के छ भन्ने कुरो मलाई थाहा छैन। न त उनीसँग मेरो कुनै भेट भएको छ, न उनीसँग कुनै सम्पर्क छ। उनका मान्छेले के गरिरहेछन् भन्ने थाहै नपाएको मान्छेले राजा आउँछन् भनेर होइन बाटोमा कोही कराइरहेको भरमा त मैले राजा आउँछन् भनेर मैले कसरी सुने? अनि यहाँले भने जस्तै पश्चिमाहरू या चाहिँ युरोपियनहरू या अब पश्चिमा शक्ति केन्द्रहरूको आशीर्वाद नपाउँछ नेपालमा कुनै पनि आन्दोलन उठ्न सक्दैन होइन, कुनै पनि होइन। राजा हटाउँदा पश्चिमा शक्ति र इन्डिया लागेर हटाएका हुन्। अब राजा ल्याउन पनि पश्चिमा शक्तिको साथ पायो भने, पश्चिमा शक्तिले फेरि चाहिँ एक प्रकारको सहयोग गर्यो भने राजा पुनर्स्थापित हुन सक्ने सम्भावना छ। सम्भावना मैले त अहिले देखेको छैन, अहिले तत्काललाई मैले देखेको छैन, किनभने उनको कुनै प्रकारको जनआधार छैन। सेनापति तपाईँले देखिराख्नु भएको छ, बडो देशभक्त सेनापति भन्ठानेका थियौँ हामीले। ऊ त अब चाहिँ तपाईँको नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरुद्ध हमला गर्ने नियत लिएर आएको नरवणेको स्वागतमा लागिराखेका छ भने त्यस्ता सेनापतिबाट हामीले के आशा गर्ने? नेपालको सेना त वास्तवमा चाहिँ
इन्डियन सेनाको कान्छोभाइ भएको छ र नेपाली सेना भनेको चाहिँ वास्तवमा चाहिँ नि अहिले जर्नल प्रेमसिंह बस्नेत जस्तो चाहिँ तपाईँको यो चाहिँ नरभणीलाई चाहिँ नि खेद्नुपर्छ भन्ने चाहिँ भनिराखेको छ उसले। त्यस्तो चाहिँ नि सेनापतिहरू त्यसरी आउनुपर्छ। नेपालको राष्ट्रिय अस्मितामाथि हमला गर्ने त्यस्तो सेनापतिलाई निम्तो चाहिँ नेपाली सेनाको प्रमुखले दिएको हो केपी ओलीले भनेर भन्ने कुरा बजारमा आउँदाखेरि मलाई साह्रै दुःख लागेको छ र म चाहिँ एकदम नेपालको सेनापति अथवा चाहिँ जुन भनौँ न तपाईँको वीरभक्ति थापाको सन्तान अहिलेको पूर्णचन्द्र थापा उसले चाहिँ नि राष्ट्रको लागि चाहिँ नि 75 वर्षको उमेरमा चाहिँ तपाईँको चाहिँ नि दुश्मनको विरुद्ध लड्दा लड्दै वीरगति प्राप्त गरेको महान शहीद तपाईँको चाहिँ नि हामीले जति गुणगान गरे पनि कम हुने त्यस्तो वीरभक्तिको सन्तानले आज आएर चाहिँ तपाईँको नेपाल राष्ट्रको विरुद्ध नेपालमाथि छाती चिरेर सडक हामी बनाउने अनि त्यो सडक चाहिँ नेपालको भूमि दुरुपयोग गर्ने त्यस्तो त्यो गरेकै छैन भनेर चाहिँ झुट बोल्ने त्यस्तो अपराधी नेपालको राष्ट्रिय अस्मिताको लागि नरबणे भन्ने अपराधी हो। त्यसलाई यहाँबाट नेपालको भूमिमा टेक्नै दिनु हुँदैन, त्यसलाई त्यहीँ गोली ठोक्नुपर्छ। भारतीय सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेलाई नेपालमा कुनै पनि हालतमा आउन दिनु हुँदैन भन्ने आशय। त्यसको निमित्त त नेपाल सरकारले त उहाँलाई आमन्त्रित गरिसकेको छ, निमन्त्रणा गरिसकेको छ। आमन्त्रण गरिसके के भयो त? गर्नु त पहिले पनि त ऊ चाहिँ दसैँभन्दा अगाडि नै आउने र त्यसलाई चाहिँ यहाँको कमान्डर महाराष्ट्र कमान्डर बनाउने भन्थ्यो नि, उपमा दिने भन्ने हो। त्यो किन गर्नु पर्यो त्यसलाई? त्यो चाहिँ नेपालको विरुद्ध बकवास गर्ने मान्छेलाई त्यसलाई त्यस्तोलाई दिन मिल्छ? त्यसैले त्यो मिल्दैन। त्यसलाई चाहिँ कुनै पनि हालतमा त्यसलाई सम्मान दिनु हुँदैन। त्यसले जबसम्म माफी माग्दैन, त्यसले माफी माग्यो भने फेरि दिन मिल्छ। हामी सधैँ इन्डियाका शत्रु पनि होइनौँ। हाम्रो चाहिँ हामी इन्डियनहरूप्रति कुनै दुराग्रह पनि राख्दैनौँ। तर त्यो बेलासम्म हामी चाहिँ नि मौन बस्न सक्दैनौँ जबसम्म चाहिँ तपाईँको उसले चाहिँ माफी माग्दैन। नेपालको राष्ट्रिय अस्मितामाथि चाहिँ नि हमला गर्ने त्यो हमलावर हो। आज नेपालको भूमिमा 8-8वटा बटालियन सैनिक राखेको छ उसले र त्यस्तो चाहिँ नि देशको सेनापतिलाई यहाँ आमन्त्रण गर्न मिल्छ? यो त राष्ट्रिय आत्मसमर्पणको काम भयो। त्यसैले गर्दा कुनै पनि सरकारले त्यस्तो काम गर्छ भने, चाहे अमेरिकाले भनेर होस्, चाहे मोदीसँगको मित्रता बढ्ने र अहिले कालापानी लिपु लेखलिम्बिया धुरा हामीलाई फिर्ता गर्ने भए पनि हामीले जबसम्म उसले माफी माग्दैन त्यस्तो कमान्डर इन चिफलाई यहाँ रोक्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको एयरपोर्टमै ढुङ्गा बर्साउनुपर्छ। युवाहरूले सक्छन् भन्ने ठोके हुन्छ भन्ने मेरो चाहिँ तपाईँको माग रहेको छ। भनेपछि यहाँले भने बमोजिम त्यो मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण स्थगित गर्न यहाँले आफ्नो तर्फबाट नेपाल सरकार र आम युवा जनमानसलाई आग्रह गर्नुभयो होइन? आग्रह होइन, मैले एकदम तपाईँको चाहिँ नि यो मेरो अन्तरात्माबाट बोलेको हुँ र यसमा सबै राष्ट्र एक हुनुपर्छ। कोही प्रेम कोही सर यहाँले समय दिनुभयो, यहाँलाई यसको निम्ति धेरै धेरै धन्यवाद। जय गोरख।